बाजीलाई बाजीले छोड्न चाहिँ छोडाल्छ श्रीमती बाजीको भन्ने बित्तिकै भित्र पसाल चल्छ भन्छ यो स्थिति कहिले पनि नपरोस् यो स्थिति अन्त्य होस् किनभने चाहिँ अहिले धेरै कुरा चुनाव पछिका पनि कुरा आइरहेको छन् गैर जातिमा यति हो भने चाहिँ भोटर कमै नै छ दलितमा भोटर बढी छ हेर्नुहोस् हामी दलित दलित एकता हौ हामी चुनावमा लडौँ दलित दलितको भोटर भनेर एकता भएर जाउँ हाम्रो प्रधानमन्त्री अगाडि बढ्छ तपाईँलाई थाहा पाउनु भएको त्यसको प्रधानमन्त्री भन्छ दलितबाट किन हामीमा एकता छैन हामीमा एकजुट छैन सङ्घर्ष पनि प्रशस्तै छ रुकुम जस्ता घटनाहरू गर्छ त यहाँ के हो त भन्दाखेरि किन त यो घट्यो हामीले यो घटनाहरूको घटना प्रधान कुरा हामी गरिरहनु भन्दा किनभने यस्ता घटनाहरू त लाखौँ छन् लाखौँ छौँ अब कहीँ सदिउदेखिबाट भएका छन् यो घटना बटाएर साथी कुरो हुने होइन अब के गर्ने त हामीबाट के प्रयास भयो राज्यले भन्छ कानुन न्याय कस्तो तिमीहरू त यस्तो छैनौ तिमीहरूलाई चाहिँ अधिकार देश भन्छ अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ हामीलाई अन्याय भयो भनेर दलित पक्षबाट भइरहेको छ त यो कहिले गएर माने यसको निराकरण हुने त यहाँनिर सवाल भनेको के हो त भन्दाखेरि जरुरी के हो त अब जुन अघि माइन्ड सेटका कुराहरू भए माइन्ड सेटलाई कसरी हटाउने माइन्ड सेटमा माइन्डमा भएको कुरो भनौँ है मैले एउटा 71 सालमा मैले किताब लेखेको थिएँ त्यसमा भनेको थिएँ मैले र त्यो कुरो पछि अस्ति हाम्रो के अरे न्यायाधिवक्ताज्यूले मुख्य न्यायाधिवक्ताज्यूले नै भन्नुभयो है एकातिरबाट कानुन आएको छ है छुवाछुत गरेर पाउँदैनस् भनेर अगाडि बढ्यो उतातिरबाट परम्परा आएको छ होइन मेरो यो परम्परा हो म छोड्दैन भन्छ अनि हुँदाहुँदा त संविधान पनि कानुन पनि फेलर भएर अनि त्यही परम्परा हाबी भइरहेको छ सरकार निर्माण गर्ने राज्यका संरचनामा समावेशी समानुपाति प्रतिनिधित्व गराउने भनेर हाम्रो संविधानले परिकल्पना गरेको हो खै त त्यो संविधानको कार्यान्वयन भएको त्यो संविधान चाहिँ कार्यान्वयन भएको छैन म जातीय छुवाछुत पशुलाई सजाय 2068को कुराहरू गर्छु यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुराहरूमा चाहिँ कति कठिनाइहरू छ कठिनाइ हो कि हामीले गर्न नचाहेको कुरा हो कानुन छ तर चाहिँ कार्यान्वयन छ कानुन त बनाएको छ नि त यदि अघि उहाँले भनेको मोबाइल धेरै कुराहरू छ यहाँ भन्दाखेरि किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्यासहित भनिसक्नु भएको छ खै त के कुराहरू चाहिँ हामीलाई भएको थुप्रै खालका घटनाहरू छन् यो शोषण गर्न मिल्ने यो के अरे उहाँलाई चाहिँ रमाइलोको साधनको रूपमा प्रयोग गर्न चाहिँ मिल्ने तर श्रीमती भनेर स्वीकार्न नमिल्ने त्यसपछि श्रीमती स्वीकार्नु पर्ने बाध्यात्मक परिस्थिति आएको खण्डमा चाहिँ हत्या गरिदिने हत्या गर्ने मान्छे पनि अहिले खुल्ला रूपमा चाहिँ समाजमा चाहिँ सिट ठाडो गरेर हिँडिरहेको छ खुइ त कानुन कार्यान्वयन कहाँ भएको छ न्याय चाहिँ कहाँ पाएको छ त्यो घटना प्रतिनिधिमूलक हिसाबले म घटनाको यहाँ भन्न चाहन्छु धेरै घटनाहरू छन् असममा असमको पञ्चदेवल विनाय नगरपालिका वडा नम्बर 9 कालेनाला भन्ने ठाउँमा मेरै पालिका पर्छ त म त्यहीँबाट प्रतिनिधित्व गर्छु एकजना बहिनीको चाहिँ 5 वर्षसम्म प्रेम सम्बन्ध छ फुल्ल्याङ रूपले त्यहाँको सबै जनताले चाहिँ उहाँलाई भनेको छ प्रेम सम्बन्ध मात्रै होइन कि विवाह गरेर स्वीकार्ने भनेर उहाँले अन्तिमसम्म गर्नुभएको छ उहाँले चाहिँ सबैको अगाडि हात समातेर उहाँलाई अपहरण गरेको कुराहरू सबै थाहा छ र भोलि गएर मारेर फालेको कुरा सबै त्यहाँको जनताले भन्छ तर त्यो व्यक्ति चाहिँ अहिले छुटेर अहिले गाउँमा चाहिँ बहिनीसँग मृत्यु भयो तर त्यो व्यक्ति चाहिँ अहिले गाउँमा अझै पनि चिस ठाडो गरेर हिँडिरहेको अवस्था छ त्यसैले भन्छु म हामीले भन्दाखेरि त अघि पनि हाम्रो प्रहरी प्रमुखजीले भन्नुभयो यस्तो भएको छैन होला त्यस्तो हुँदैन होला कल्पना नै गर्न सक्दैन तर चाहिँ घटनाहरू यस्ता छन् किन यस्तो भइराखेको छ हामीले कानुनको कार्यान्वयन गर भनेर हामीलाई चाहिँ त्यो भूमिका दिएको होइन हामीले यो यो कानुनले न्याय पाएन कतिपय कानुनहरू चाहिँ संशोधन गर्नुपर्नेछ कतिपय कानुनहरू सीमान्त पनि वर्ग समुदायको हितमा बनाउनु पर्नेछ दलित समुदायको हितमा बनाउनु पर्नेछ दलित समुदायलाई सशक्त रूपमा चाहिँ राज्यको मूल प्रभावीकरणमा ल्याउनु पर्नेछ महिलाहरूलाई राज्यको मूल प्रभावीकरणमा ल्याउनु पर्नेछ भनेर चाहिँ हामीलाई त्यो प्रतिनिधित्व गराएर ल्याउनु पठाएको होइन हामी त्यसको आवाज उठाइराखेर त्यस्ता कानुनहरू बनेका छन् कि बनेका कानुनहरू कार्यान्वयन छैन तर त्यतिमा अनि बाटी राखिराख्ने लुहार राखिराख्ने कामी राखिराख्ने त्यसो भयो भने यसले चाँडो अलिकति चाँडो त्यो हुँदैन त्यसरी यतातिर पनि हामीले ध्यान दिनु पऱ्यो हामीले हाम्रा नागरिकताहरू बनाउँदा हामीले त्यसलाई पनि सुधार्नु पऱ्यो अघि डाक्टर हेमराज पन्तले भने जस्तै कक्ष 1 हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौँ पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौँ भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र यो हामी सफल हुन्छौँ यसमा प्रदेश सरकारले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले अस्ति मात्रै दलित सशक्तिकरण विधेयक 2077 सदनमा
पेश गरेको छ र त्यो सदनले पारित गरेर सामाजिक विकास समितिमा छलफलका लागि पठाएका छौँ। यहाँ धेरै सरोकार राख्ने आदरणीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, सामाजिक विकास समितिले तपाईँहरूसँग पनि सल्लाह सुझावको अपेक्षा गरेको छ र म त्यो मन्त्रालयको मन्त्रीको नाताले म पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, त्यो विधेयकमा केही कहीँ कमजोरी छन् त्यसलाई सुधार्नु छ, परिष्कृत गर्नु छ, अझै सशक्त बनाउनु छ, अझै तपाईँहरूको पक्षमा जनताको पक्षमा त्यसलाई बनाउनु छ भने समयमा सुझाव दिनुहोला। तपाईँहरूका सुझाव ग्रहण गरेर हामी त्यो विधेयकलाई त्यो कानुन सुदूरपश्चिम प्रदेश सभाबाट पारित गराउनेछौँ। अझै छलफलको धेरै चरणमा त्यो विधेयक जानेछ।